हरि ओम। स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम नमः शिवाय। वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवन्दिनयनं वन्दे मुकुन्द प्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री हरि, जय श्री राधे। श्री शिव महापुराण श्रवण गर्दै आउने क्रममा प्यारा भक्त भागवतहरू, आज तपाईँ हामी आजको नयाँ भाग 125 मा उपस्थित भइसकेका छौँ। आज श्री शिव महापुराण श्रवण गरिसक्दैछौँ हामीले मैले भनेको श्री शिव महापुराण चाहिँ श्रवण गरेर सक्नुहुनेछ, तर श्री शिव महापुराण श्रवण गरेर चाहिँ कहिले पनि सकिँदैन। हामीले यसरी बुझ्नु पर्दछ। यहाँ जुन मैले भन्दैछु हजुरहरू समक्षमा, यो एउटा जुन प्रक्रिया छ, यो प्रक्रिया मात्रै समाप्त भएको हो। तर श्री शिव महापुराण त निरन्तर यो त रहिरहनेछ, निरन्तर श्री शिव महापुराण लागि नै रहनेछ। सबैतिर श्री शिव महापुराण एकदम गुन्जायमान भइरहनेछ। प्यारा भक्त भागवतहरू, यो त अमर कथा कहिले पनि मर्दैन, यस्तो छ। त्यसैले जहाँ जहाँबाट हजुरहरूले श्री शिव महापुराण श्रद्धाभाव भक्तिका साथमा श्रवण गर्नुभएको छ, देवादिदेव महादेवको कृपा हजुरहरूलाई रहोस्, सबैलाई भगवानको असीम कृपा बनिरहोस्, यही कामना, यही प्रार्थना हामी गर्दछौँ। यहाँनिर हामीले सुन्दै थियौँ कि जो वायु देवता हुनुहुन्छ, वायु देवताले 6 ऋषिहरूलाई बेग्ला बेग्लै कुलबाट उत्पन्न भएका ऋषिहरूलाई ज्ञान दिइराख्नु भएको छ। र सोही ज्ञानको प्रसङ्ग उपमन्यु ऋषिले श्री कृष्णलाई श्रवण गराउँदै हुनुहुन्छ। सुतजीले यही कथा श्रवण गराउँदै हुनुहुन्छ। कसलाई? नैमिषारण्यमा सौनकादि 88,000 ऋषिहरूलाई। यसरी बुझ्नु पर्यो हामीले प्यारा भक्त भागवतहरू। अहिले यहाँ अन्तिममा त्यो प्रक्रिया आउँछ, कोबाट कसले सुन्नुभयो अनि कसले कसलाई सुनाउनु भयो, म त्यो अन्तिममा भन्ने छु प्यारा भक्त भागवतहरू। त यहाँ हामी फटाफट कथामा अगाडि बढ्दैछौँ। यहाँनिर ज्ञान, योग, क्रिया, यो सबैको बारेमा चर्चा भएको छ प्यारा भक्त भागवतहरू। जसले ध्यान गर्दछन्, जसमा ज्ञान प्राप्त भएको छ, उनीहरूका सारा कर्म बन्धन छुट्दछ भनेर यसरी यहाँ बताइएको छ। यहाँ योग जसले गर्दछन् ती व्यक्तिहरूले पनि सहजै भगवान शिवलाई प्राप्त गर्दछन् भनेर बताइएको छ। त्यसका लागि उचित खानपान हुनु पर्यो, उचित कर्म गर्नु पर्यो, ठिक समयमा सुत्ने, ठिक समयमा उठ्ने कुराहरू, हैन, यसको अभ्यास गर्न पर्यो। अनि योग गर्दाखेरि आफूलाई सहज हुने आसनमा बस्नु पर्दछ। यी कुराहरू यहाँ बताइएको छ प्यारा भक्त भागवतहरू। हुन त यहाँ ज्ञानका कुराहरू थिए, ज्ञानका कुरा हामीलाई सुन्न मन लाग्दैन प्यारा भक्त भागवतहरू। हजुरहरूलाई त लाग्छ, धेरैलाई लाग्दैन। यसको मतलब जब ज्ञानका कुराहरू आउँछन्, व्यक्तिहरूले सुन्नै छोडिदिन्छन्, आइ गर्न थाल्दछन्, अथवा के सुन्नु हो, अल्छी लाग्दो रहेछ भनेर छोडिदिन्छौँ। तर यस्तो होइन, पुरा हामीले जस्तो छ त्यसलाई श्रवण गर्ने प्रयत्न गर्नुपर्दछ। किनभने श्री शिव महापुराण भित्रैका कुराहरू हुन्, ती कुराहरू बाहिरका होइनन्। त्यो भएका कारणले गर्दा केही न केही यहाँबाट हामीले ज्ञान प्राप्त गर्न सक्दछौँ। जब हामीले ज्ञानका विषयमा नै सुन्न चाहँदैनौँ, ज्ञान नै प्राप्त गर्न चाहँदैनौँ भने हामीलाई कसरी ध्यान लाग्छ त?
कसरी हामीमा भक्तिभाव उत्पन्न हुन्छ त? रोचक रोचक कथाहरू मात्र सुन्न हामी रुचाउँछौँ। हामीले रोचक रोचक कथा सुन्नु नराम्रो होइन, त्यो राम्रो हो, तर अझै राम्रो भनेको ज्ञानको कुरा सुन्नु हो। प्यारोक्त भागवतहरू, यो हामीले बुझ्नु पर्दछ। यहाँनिर धेरै कुराहरू आएका थिए अगाडि। गुरुबाट कसरी मन्त्र लिने, मन्त्रको सही सदुपयोग कसरी गर्ने, के को मालाले जप गर्ने, या विविध कुराहरू आए। भगवान् शिवजीको पूजा कसरी गर्ने, होइन? यी यावत विषयमा तपाईँहरूले श्रवण गरिसक्नु भएको छ। मैले पनि यथामति यथाशक्ति हजुरहरूलाई श्रवण गराउने प्रयत्न गरेँ। प्यारभक्त भागवतहरू, अब यहाँनिर भनिएको छ कि शिव पार्वतीको चिन्तन गर्दै ध्यान गर्नुपर्दछ, उहाँको पूजा गर्नुपर्दछ, पूजा गर्दाखेरि उहाँहरूकै चिन्तन गर्नुपर्दछ, यसरी बताइएको छ। योगको अभ्यासमा लागेको योगीलाई निर्मल ज्ञान प्राप्त हुन्छ। जो योगको अभ्यास गर्छ, जसले योगको अभ्यास गर्दछ, ती व्यक्तिहरूले निर्मल ज्ञान प्राप्त गर्दछन्। जसको बुद्धि पापले दूषित भएको छ, उसका लागि ज्ञान र ध्यान दुवै दुर्लभ छ। सबले भनौँ हर हर महादेव। हो कि होइन होला, आफै विचार गरौँ त। जसमा अलिकति थोरै मात्रै भए पनि ज्ञानका बारेमा सुन्ने इच्छा हुन्छ, ध्यान गर्ने इच्छा हुन्छ भने उसमा पाप छैन पक्कै पनि। बुद्धि चाहिँ पापबाट दूषित भयो भने चाहिँ हामीलाई ज्ञानका कुरा सुन्न मन नलाग्ने रहेछ भन्ने कुरा यही श्री शिव महापुराणमा बताइयो। मैले आफ्नो गोजीबाट भनेको छैन। ध्यान गर्न पनि मन लाग्दैन, हामीमा पाप वृद्धि भइरहेको छ भने अब हामीले यसो विचार गर्नु पर्यो, ओहो पक्कै पनि यो हुन सक्दछ, किनभने मलाई ध्यान नै गर्न मन लाग्दैन, मलाई ज्ञानको कुरा सुन्नै मन लाग्दैन भनिसकेपछि हे सठ मन, भगवानको गुणानुवाद श्रवण गर्नका लागि यो मन लाग भनेर हामीले जबरजस्ती लगाउनु पर्दछ। प्यारभक्त भागवतहरू, जब हामीले सुन्यौँ नि, सुन्ने बित्तिकै थाहा पायो ओहो यस्तो रहेछ भन्ने बित्तिकै यो सठ मन, यो मनले त चाहँदैन कथा सुन्न, होइन? राम्रा राम्रा कुराहरू हेरौँ, राम्रा राम्रा कामहरू चाहिँ त्यो विभिन्न, होइन? नगर्ने कामहरू अब राम्रो भनौँ कि त्यसलाई नराम्रो भनौँ, त्यस्तातिर मात्रै हाम्रो ध्यान केन्द्रित हुन्छ भने हामीमा पाप वृद्धि भइरहेको छ, हामीमा पाप बढ्दैछ। यो हामीले बुझ्नु पर्यो। यथा बन्धिर्महादीप्तः शुष्कमाद्रं च निर्दहेत् तथा शुभाशुभं कर्म ध्यानाग्निर्दहते क्षणात्। जसरी बलेको आगोले चिसो र काँचो काठ डढाउँदछ, उसले यो चिसो छ म डढाउँदिनँ भन्दैन आगोले कहिले पनि, यो काँचो छ डढाउँदिनँ भन्दैन कहिले आगोले। धन आगो बलेको ठाउँ होस् त लगाइदिनुहोस् त काँचो काठ, लगाइदिनुहोस् त चिसो काठ, त्यो सहित डढाइदिन्छ। त्यसै गरी ध्यान रूपी आगोले शुभ र अशुभ कर्महरू भन्दैन, एक क्षणमा त्यसलाई भस्मीभूत बनाइदिन्छ। सबले भनौँ हरे हर महादेव। जसरी धेरै सानो बत्तीले पनि ठुलो अन्धकार हटाइदिन्छ, ध्यायतः क्षणमात्रं वा श्रद्धया परमेश्वरं यद् भवेत् समूह श्रेयस्तस्यान्तो नैव विद्यते। त्यसै गरी योगको थोरै अभ्यासले पनि ठुलो पाप नष्ट भइजान्छ। श्रद्धापूर्वक एक क्षण मात्र भगवान् शिवको ध्यान गर्ने मनुष्यलाई जुन यश प्राप्त हुन्छ त्यो कहिले पनि नष्ट हुँदैन, त्यो फल कहिले पनि नष्ट हुँदैन। यसरी बताइएको छ, नास्ति ध्यान समम तीर्थम नास्ति ध्यान समम तपः नास्ति ध्यान समो यज्ञ तस्मात् ध्यानम समाचरेत् भनेर यहाँ बताइएको छ। यसकारण ध्यान बराबरको कुनै तीर्थ, कुनै तपस्या, कुनै यज्ञ नै छैन भनेर बताइयो। अब यहाँ ध्यानको प्रकार पनि बताइएको थियो नि अगाडि, होइन? योगको प्रकार बताइएको थियो। मन्त्र योग पनि हुन्छ, मन्त्र हामीले जप्ने, होइन? क्रिया योग हुन्छ, हामीले चाहिँ भगवान् शिवजीको पूजा गर्ने अथवा आफूले मान्ने इष्ट देवी देवताको पूजा गर्ने, भगवान् श्री हरि विष्णुको भए पनि, गणेशको भए पनि, होइन? सूर्यको भए पनि हामीले पूजा गर्ने क्रिया योग। त यो योग बेगर व्यक्तिले मुक्त हुन चाहन्छु भन्नु चाहिँ यो मूर्खता हो। यसको मतलब के? हामीले ज्ञान प्राप्त गरियो भने पनि त के हो? ज्ञान योग हो। हामीले कथा सुन्नु पनि के हो? ज्ञान योग। हामीले कथा सुनिरहेका छौँ, योग त पालना गऱ्यौँ नि त। त्यसै कारणले गर्दा योगभन्दा बाहिर हामी छैनौँ, यसको मतलब, होइन? अब मन्त्र जप्यौँ, होइन? हामीले अब त्यहाँनिर पनि मन्त्र जप्दै ध्यान गऱ्यौँ, ध्यान योग भयो, होइन? मन्त्र योगका कुराहरू हामीले अगाडि सबै श्रवण गरिसकेका छौँ, त्यसलाई म यहाँ दोहोऱ्याउन चाहन्न। प्यारभक्त भागवतहरू, त्यसै कारणले गर्दा यहाँ बताइएको छ, यसकारण मुक्ति प्राप्त गर्ने अभिलाषा बोकेका मनुष्यले अनिवार्य रूपमा भगवान् शिवको ध्यान गर्नुपर्छ।
आफ्नो आत्मा परमात्माको यथार्थ ज्ञान प्राप्त गरेका योगीहरूले जलले परिपूर्ण भएको तीर्थ ढुङ्गाबाट बनाएका मूर्तिहरूको मात्र आश्रय कहिले पनि लिँदैनन्। जसरी योगमा नलागेको मनुष्यले माटो वा ढुङ्गाले बनेको मूर्ति प्रत्यक्ष देख्न सक्दछ, योग बेगरका व्यक्तिहरूले, हामी साधारण मनुष्यहरूले, पुरुषहरूले, त्यसै गरी योगीले भगवान शिवको सूक्ष्म स्वरूपको प्रत्यक्ष दर्शन पाउँछन्। यसरी बताइएको छ। यदि भगवान शिवजीको सूक्ष्म दर्शन हैन सूक्ष्म स्वरूपको दर्शन गर्न चाहने हो भने ध्यान गर्नु पर्यो, आँखा चिम्म गरेर भगवान शिवजीको नाम जप्न पर्यो के। प्यारा भक्त भागवतहरू यी कुराहरू छन्। ल हेर्नुहोस्, ज्ञान योगीको साधना गर्दा गर्दै बिचैमा मृत्यु भयो भने पनि योगको अभ्यास गरेको फलस्वरूप रुद्रलोकमा त्यो योगी जान्छ। त्यसले त्यहाँ अलौकिक सुख उपभोग गरेर फेरि योगीको कुलमा जन्म लिन्छ। पुनः ज्ञान योगका प्रभावले संसार सागरबाट फेरि मुक्त हुन्छ। योगमा लागेको मनुष्यलाई जुन गति प्राप्त हुन्छ त्यो महायज्ञहरूको अनुष्ठान गर्नेलाई प्राप्त हुँदैन। यसै गरी शिवयोगीलाई अन्नदान दिनेले यज्ञ, अग्निहोत्र, तीर्थ र होम गरेको फल प्राप्त गर्छ। जुन अविवेकी मनुष्यले शिवयोगीको निन्दा गर्छ त्यो सुन्ने सहित नरकमा पर्छ भनेर बताइएको छ। सुन्ने मात्र होइन, भन्ने मात्र होइन के, सुन्ने पनि नरकमा पर्दछ। यसको मतलब हामीले यसरी बुझ्नु पर्यो। शिवजीको कसैले निन्दा गरेको छ अनि हामीले सुनेर बस्यौँ भने त्यो सुन्ने पनि नरकमा पर्छ, त्यो भन्ने त नरकमा पर्छ, गाली गर्ने त नरकमा पर्छ। त्यस्तो कुरा बताइएको छ प्यारा भक्त भागवतहरू। त्यसैले यी कुरालाई हामीले अलिकति चिन्तन मनन गर्न जरुरी छ प्यारा भक्त भागवतहरू। हामीले यो ज्ञानको कुरालाई अवश्य पनि श्रवण गर्ने प्रयत्न जहिले पनि गर्नुपर्छ। हेर्नुहोस्, यहाँ सुतजीले अगाडि गएर भन्नुहुन्छ कि यस्ता प्रकारले ऋषिलाई पराजित गर्ने उपमन्युले श्री कृष्णलाई जुन ज्ञान दिनुभएको थियो त्यसको श्रद्धापूर्वक बसेका मुनिहरूलाई उपदेश दिएर वायु सन्ध्याका समयमा अन्तर्ध्यान हुनुभयो। इति स विजितमन्यो यादवेनोपमन्यो रधिगतमभिधाय ज्ञानयोगं मुनिभ्यः प्रणतिमुपगतेभ्यस्तेभ्य उद्भावितात्मा सपति वियति वायो सायमन्तर्हितो भूत्। हामीले यहाँबाट के बुझ्नु पर्यो भने वायु देवताले ती षड ऋषिहरूलाई यो ज्ञानको कुरा, यो कथा श्रवण गराउँदै हुनुहुन्थ्यो नि त, होइन? हामीले अस्ति कथा श्रवण गर्दा पक्कै पनि हजुरहरूले बुझ्नु भएको छ। त वायु देवताले ज्ञान दिनुभयो, यी ज्ञानका कुराहरू सुनाउनु भयो, त्यस पछाडि सन्ध्याको समयमा उहाँ अन्तर्ध्यान हुनुभयो। यसरी बुझ्नु पर्यो हामीले। वायु देवता अन्तर्ध्यान भइसकेपछि त्यस पछाडि बिहान नैमिषारण्यका सबै मुनि यज्ञ समाप्त गरेर स्नान गर्न तयार भए। अब त्यस पछाडि त्यो ऋषिहरू मात्रै रहे, अब वायु देवता जानुभयो। त्यस समयमा ब्रह्माको आज्ञाअनुसार सरस्वती स्वादिष्ट जलले परिपूर्ण भएकी थिइन्। नदीका रूपमा त्यहाँ बहन थालिन् सरस्वती नदी। यसरी सरस्वती नदी आएकी देखेर मुनिहरू मनमा नै ज्यादै प्रसन्न भए। उनीहरूले यज्ञ समाप्त गरेर यज्ञको अन्तमा गरिने स्नान पनि गरे। ती नदीको जलले देवता सहितलाई तर्पण गरे। तिनीहरूले, ती मुनिहरू पहिले ब्रह्माले बताएको कुरा स्मरण गरेर वाराणसीतर्फ गए। अब है ती मुनिहरू वाराणसीतर्फ गए। अगाडि ब्रह्माजीले बताउनु भएको थियो, होइन? त्यो जस्तै ती षड ऋषिहरू ब्रह्माजीको शरणमा गएका थिए। ब्रह्माजीले चाहिँ यसरी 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 त्यहाँ जाऊ नैमिषारण्यमा, अनि त्यहाँ गएर चाहिँ तिमीहरूले चाहिँ यज्ञ गर, त्यहाँनिर वायु देवता आउनुहुनेछ, वायु देवताले ज्ञान दिनुहुनेछ भनेर भन्नुभएको थियो। त्यस पछाडि वाराणसीमा जानु भनेर ज्ञान दिनुभएको थियो नि। हो त्यही गरे अब मुनिहरूले। यज्ञ पनि समाप्ति भयो, वायु देवता पनि गइसकेपछि उनीहरू वाराणसीतर्फ गए। यसरी बुझ्नु पर्यो। त्यस समयमा हिमालयबाट निस्किएर दक्षिणतिर भएकी गङ्गाको दर्शन गर्दै ती ऋषिहरू उत्तम स्नान गरेर गङ्गाको किनारा अगाडि बढे। त्यस पछाडि वाराणसीमा पुगेर तिनीहरू ज्यादै प्रसन्न भए। त्यहाँ उत्तरतिर भएकी गङ्गामा स्नान गरे। फेरि उनीहरूले अभिमुक्तेश्वर लिङ्गको दर्शन र पूजा पनि गरे। त्यहाँ जुन समयमा पूजा सकेर उनीहरू हिँड्न लागेका थिए त्यस समयमा उनीहरूले आकाशमा एउटा अलौकिक र ज्यादै आश्चर्यजनक प्रकाशमय तेजलाई देखे। त्यो तेजले आफ्नो प्रकाशले समग्र जगत प्रकाशमय बनाएको थियो। त्यस पछाडि आफ्नो शरीरमा खरानीको लेप लगाएका ती ऋषिहरू नजिकमा गएर त्यो तेजमा विलिन भएको ती ऋषिहरूले देखे। हेर्नुहोस् प्यारा भक्त भागवतहरू,
त्यहाँ अन्य विभिन्न ऋषिहरू चाहिँ यसरी खरानी लगाएका ऋषिहरू चाहिँ त्यो तेजमा विलिन भइरहेका छन्। ती ऋषि यसरी विलिन भएपछि त्यो तेज तत्कालै अन्तर्ध्यान भयो। यो एउटा ज्यादै आश्चर्यजनक घटना देखे ती 60 ऋषिहरूले। अन्य ऋषिहरू त त्यसरी त्यो तेजमा विलिन भएको देखे उनीहरूले। त्यो महान आश्चर्य देखेर ती ऋषिहरू यसका विषयमा जान्ने जिज्ञासा लिएर तुरुन्त ब्रह्मवनमा गए जहाँ ब्रह्माजी हुनुहुन्थ्यो। उनीहरू त्यहाँबाट जानुभन्दा पहिल्यै वायु देवता त्यहाँ अघि पुगिसक्नु भएको थियो। कहाँ? ब्रह्माजी भएको ठाउँमा यताबाट अन्तर्ध्यान भएर अघि गइसक्नु भएको थियो। उनले ऋषिहरूसँग जसरी साक्षात्कार भयो, जसरी उनीहरूको कुराकानी भयो, जसरी ती ऋषिहरूको बुद्धि सबै पार्षद सहित भगवान शिवमा स्थिर भएको थियो, जसरी ती ऋषिहरूले आरम्भ गरेको धेरै लामो समयसम्म चल्ने यज्ञ समाप्त भयो, त्यो सबै कुरा ब्रह्मालाई बताए। कसले? वायुदेवता वहाँ गएर ब्रह्माजीलाई सबै कुरा बताइदिए। त्यस पछाडि उनी ब्रह्माको आज्ञा अनुसार आफ्नो लोकमा गए वायु। त्यस पछाडि ब्रह्मा र तुम्बुरुका जो ब्रह्मा हुनुहुन्थ्यो, ब्रह्माजी चाहिँ तुम्बुरु र नारदका बीचमा भएको प्रतियोगिताको आनन्द लिँदै हुनुहुन्थ्यो। अब त्यस पछाडि को भन्दा वायुदेवता त्यहाँबाट गइसकेपछि यता ब्रह्माजीले चाहिँ तुम्बुरु र नारदका बीचमा प्रतियोगिता भनेको त्यहाँनिर प्रतिस्पर्धा गराइदिनु भयो। अब गाउने कुरामा होइन, तुम्बुरु नाम गरेका गन्धर्व र नारदले गाउने, कसले जित्ने भन्ने त्यहाँ प्रतिस्पर्धा भयो। यस्तो खेल भइरहेको थियो त्यहाँ। त्यो खेल हेर्दै ब्रह्माजी बसिराख्नु भएको थियो। त्यो समयमा गन्धर्व र अप्सराहरूले उनको सेवा गरिरहेका थिए। त्यस समयमा त्यहाँ कसैलाई पनि आउन दिएको थिएन। यसकारण ती ऋषिहरूलाई ढोकेले भित्र जान दिएनन्। 60 ऋषिहरू त ब्रह्माजीको त्यो वनमा पुगिसकेका छन्। भित्र जान खोज्दा ढोकेहरूले दिएनन्। ती ऋषिहरू ब्रह्माको भवन बाहिर बसिरहे। अब त्यो सङ्गीत प्रतियोगितामा नारदले तुम्बुरुको बराबर कला प्रदर्शन गरे। ब्रह्माले उनलाई तुम्बुरुसँगै बस्ने आज्ञा पनि दिनुभयो। त्यस पछाडि उनले तुम्बुरुलाई मित्र पनि बनाए। कसले? नारदले। त्यस पछाडि गन्धर्व र अप्सराहरूले यथार्थ रूपमा घेरिएका नारद भगवान शिवलाई वीणाको धुन सुनाएर प्रसन्न गराउने अभिप्रायले तुम्बुरुसँगै ब्रह्माको भवनबाट हतार हतार बाहिर निस्कँदा भए। प्यारा भक्त भागवतहरू, त्यस समयमा नारदलाई देखेर ती ऋषिहरूले प्रणाम गरे। हतार हतार प्रणाम गर्दै ब्रह्मालाई भेट्ने यो समयका विषयमा सोधे। कतिखेर ब्रह्माजीलाई भेट्न सकिन्छ हे नारद, बताइदिनु पर्यो। तपाईँ बाहिर निक्लिनु भएछ, लु बताइदिनुहोस्। बाहिर बसेका ऋषिहरूले सोधे। अब नारद त अत्यन्त हतारमा थिए। कतिखेर चाहिँ शिवजी कहाँ पुगौँ र आफूले चाहिँ यो वीणाको धुन सुनाउँ भनेर हतारमा हुनुहुन्थ्यो नारदजी। अब हतारमा भएका कारणले गर्दा नारदजीले अहिले नि हो, जाऊ भित्र जाऊ भनेर आदेश दिए। त्यस पछाडि ढोकेले ब्रह्मालाई ती ऋषिहरू आएको सन्देश सुनायो। ढोकेले गएर उनीहरूको आज्ञा पाएपछि सबै ऋषिले भित्र गएर ब्रह्माजीलाई प्रणाम गरे। त्यस पछाडि उनको आज्ञा अनुसार ती ऋषि उनको नजिकमा गएर उनलाई घेरेर बसेवरी परिवस्था भए। त्यस पछाडि ब्रह्माजीले उनीहरूसँग भने, हेर्नुहोस् प्यारा भक्त भागवतहरू, यहाँनिर ब्रह्माजीले भन्नुभयो। यहाँनिर कसले भन्दै हुनुहुन्छ? सुतजीले भन्दै हुनुहुन्छ कि ब्रह्माजीले भने भनेर? तर हामी त तपाईँ भनेर भन्छौँ। ब्रह्माजीले भन्नुहुन्छ, मलाई तिमीहरूको यो सबै कुरा ज्ञात भइसकेको छ हे 60 ऋषिहरू, किनकि तिमीहरू यहाँ आउनुभन्दा अगाडि नै वायु यहाँ आएका थिए। वायुले सबै कुरा बताइसके। अब वायुले बताएका कुरा तिमीहरूले दोहोऱ्याउनु पर्दैन, मैले थाहा पाइसकेँ। अब मलाई वायुले तिमीहरूलाई कथा सुनाएर त्यहाँबाट अन्तर्ध्यान भएपछि तिमीहरूले चाहिँ के गर्यौ? अब तिमीहरूले गरेको कुरा त वायुलाई थाहा छैन। वायुले कथा सुनाइन्जेलसम्म भएका कुराहरू मात्रै वायुलाई थाहा छ। उनले मलाई बताए, उनी गइसके। अब तिमीहरूले के गर्यौ त्यस पछाडि त्यसको विषयमा बताओ भनेर यसरी भन्नु। ब्रह्माजीका यस्ता प्रकारका कुरा सुनिसकेपछि ऋषिहरूले यज्ञको अन्तमा गरिने स्नान गरेपछि आफूहरू गङ्गा तीर्थमा गएको कुरा सुनाए, वाराणसी गएको कुरा सुनाए, त्यहाँ अभिमुक्तेश्वर लिङ्गको दर्शन गरेको कुरा सुनाए, पूजा गरेको कुरा सुनाए, आकाशमा त्यसको डल्लो देखेको कुरा सुनाए, धेरै ऋषि त्यसमा विलिन भएको कुरा सुनाए, फेरि त्यो तेज अन्तर्ध्यान भएको अनि त्यसका विषयमा आफूहरूले यथार्थ रूपमा जान्न नसकेको कुरा सुनाए। तिनीहरूका यस्ता प्रकारका कुरा सुनिसकेपछि अब ब्रह्माजीले भन्नुभयो, तिमीहरू ज्यादै उत्तम पारलौकिक सिद्ध प्राप्त गर्ने समयमा आइरहेका छौ। अब त्यो समय तिमीहरूका लागि आउँदैछ। तिमीहरूले धेरै समय चल्ने यज्ञद्वारा भगवान शिवको आराधना गरेका छौ। यसकारण उहाँ तिमीहरूलाई प्रसन्न भएर तिमीहरूप्रति कृपा गर्न ज्यादै उत्सुक हुनुभएको छ। उहाँ प्रसन्न हुनुभएको छ। त्यो तिमीहरूले देख्यौ नि, त्यो तेजले लक्षित गरेको कुरा यही हो।
तिमीहरूले वाराणसीमा आकाशमा जुन तेज देखेका थियौ त्यो ज्योतिर्मय लिङ्ग थियो, बुझ्यौ? त्यो भगवान शिवको ज्योतिर्मय लिङ्ग हो। त्यो तेजमा श्रौत र पाशुपत व्रतको नियम पालना गरेर आफ्नो पाप भस्म बनाइसकेका मुनिहरू विलीन भएका थिए। ती मुनिहरू विलीन भएको कुरा, त्यो दृश्य तिमीहरूले देखेका हौ। अब यो दृश्य पनि जोसुकैले देख्दैन। जो अब मुक्त हुनेवाला छ उनीहरूले यस्तो खालको दृश्य देख्दछन्। त तिमीहरूले देख्यौ भन्नुको मतलब अब के बुझ्नु पर्यो भने तिमीहरू पनि यसरी नै मुक्त हुनेछौ। अब यो प्रष्ट रूपमा हो। यही मार्गबाट तिमीहरूलाई पनि चाँडै मुक्ति प्राप्त हुनेछ। अब तिमीहरू सुमेरु पर्वतको दक्षिण दिशामा मेरो पुत्र सनत कुमार बसेको ठाउँमा जाओ। सुमेरु पर्वतको दक्षिण दिशामा मेरो पुत्र त्यहाँ बसेको छ। किन त्यहाँ बस्नु पर्यो त भन्दा प्राचीन कालको कुरा हो। सनत कुमार अज्ञानका कारणले आफूलाई सबै योगीहरूको शिरोमणि ठान्न थालेका थिए। म जस्तो जान्ने कोही छैन भन्न थालेका थिए। यसकारण उनले सबैको साक्षात्कार गर्न छोडिदिए। कसैलाई पनि मान्दैनथे, गन्दैनथे। कोही आयो भने पनि अर्कोतिर फर्किन्थे, होइन? यस उँट जस्तो नि, सिठाड मात्रै पार्ने, कहिले पनि ननिउर्याउने नि, होइन? त्यस्तो स्वभावका भएका थिए। हेर्नुहोस्, अब नन्दी आएछन्। एक दिन नन्दी आउँदाखेरि पनि त्यसै गरे, होइन? उँटले जस्तो ठाडो बनाइदिने, मलाई नमस्कार गर्नुपर्छ, मलाई मान्नुपर्छ भन्ने भाव उत्पन्न भइरहेको थियो सनत कुमारमा। तर नन्दीलाई देखिसकेपछि नन्दीलाई रिस उठेछ त्यो समय। त्यस पछाडि हेर्नुहोस् प्यारो भक्त भागवतहरू, यस्तो व्यवहार देखिसकेपछि ज्यादै रिसाएका नन्दीले उनलाई धेरै ठुलो उँट बनाइदिए। ल उँट भइहाल, किनभने तमा अभिमान आयो। श्राप दिए, उँट बनिहाले। हेर्नुहोस् है, त्यस पछाडि म उनका लागि धेरै चिन्तित भएँ। हे ऋषि हो, अब छोरो उँट भइहाल्यो। मैले अब त्यस पछाडि लामो समयसम्म शिव पार्वतीको आराधना गरेँ। आफ्नो छोरोको यो उँटको रूप हटाउनका लागि आराधना गरेँ। नन्दीसँग पनि अनुनय विनय गरेँ। यसरी अनेकौँ प्रयास गरेँ मैले। उनी उँटको योनिबाट मुक्त पनि भए। त्यस पछाडि मेरो आराधनाबाट नन्दी पनि प्रसन्न हुनुभयो, यता शिव पार्वती पनि प्रसन्न हुनुभयो। मेरो छोरोले उँटको योनिबाट मुक्त भए। सनत कुमारकै स्वरूपमा सनत कुमार फर्किए। त्यस समयमा भगवान शिवले मुसु हाँस्दै नन्दीसँग भन्नुभयो, सनत कुमारले मेरो अपहेलना गर्दै आफ्नो अहङ्कार देखाएका थिए। यसकारण तिमीले उनलाई मेरो यथार्थ स्वरूपको उपदेश देऊ। अब दिनै पर्दछ, उपदेश दिनुपर्छ, ज्ञान दिनुपर्दछ। ब्रह्माका जेठा पुत्रले अविवेकीले जस्तै गरी स्मरण गरिरहेका छन्। यसकारण मैले उनलाई तिम्रो शिष्य बनाइदिएँ। मैले उनलाई तिम्रो शिष्य बनाइदिएको छु सनत कुमारलाई, किनभने उनी अभिमानी भएका थिए। तिमीले श्राप दियौ, उनलाई ठिकमा ल्याइदेऊ। अब तिम्रो शिष्य भए आजदेखि भनेर शिवजीले भन्नुभयो। त्यो समयमा तिमीबाट उपदेश पाएपछि उनी मेरो ज्ञानका प्रवर्तक हुनेछन्। उनीले धर्मको अधिपतिका रूपमा तिम्रो अभिषेक पनि गर्नेछन्। नन्दीलाई यसरी भन्नुभयो, किनभने नन्दी मेरो ज्ञानको विषयमा तिमीले सनत कुमारलाई सुनाउनेछौ। त्यस पछाडि उनी धर्मको अधिपति, अब उनले धर्मको अधिपतिको रूपमा अभिषेक गर्नेछन्। चिन्ता नगर। भगवान शिवका यस्ता प्रकारका कुरा सुनिसकेपछि नन्दीले उहाँको आज्ञा शास्त्र स्वीकार गरे। प्यारा भक्त भागवतहरू, अब त्यस पछाडि यहाँनिर भन्नुहुन्छ, मेरो आज्ञा अनुसार नन्दीलाई प्रसन्न गराउनका लागि सुमेरु पर्वतमा ज्यादै कठोर तपस्या गरिरहेका छन्। नन्दीले भेट्नुभन्दा पहिले तिमीहरूले सनत कुमारलाई भेट भनेर यता ब्रह्माजीले भनिदिनु भयो छ ऋषिहरूलाई। हे षड ऋषि हो, यता शिवजीले आज्ञा दिनुभएको छ नन्दीलाई त्यहाँ जानु, सनत कुमार त्यहाँ छन् भनेर आज्ञा दिनुभएको छ। नन्दी जानुभन्दा पहिले तिमीहरू त्यहाँ पुगिहाल भनेर भन्नुभयो। किनकि उनीबाट कृपा प्राप्त गर्नका लागि नन्दी तत्कालै त्यहाँ जाँदैछन्। उनीमाथि कृपा गर्नका लागि र उनीबाट कृपा प्राप्त गर्नका लागि। जसलाई ज्ञान दिन्छ उबाट पनि कृपा प्राप्त गरिन्छ, जसले ज्ञान लिन्छ उसले पनि कृपा प्राप्त गर्दछ। त्यसैले त्यहाँ नन्दी पुग्नुभन्दा अगाडि तिमीहरू पुग। ब्रह्माजीका यस्ता प्रकारका कुरा सुनिसकेपछि ती ऋषिहरू सुमेरु पर्वतको दक्षिण शिरमा तुरुन्त गइहाले। दक्षिण शिखरमा गए। त्यो सुमेरु पर्वतमा स्कन्द नाम भएको एउटा सागर जस्तै विशाल सरोवर थियो। प्यारा भक्त भागवतहरू, त्यसको जल अमृत जस्तै मिठो, कति मिठो मिठो शीतल तथा स्वच्छ जल थियो। त्यो सरोवरको चारैतिर स्फटिक मणिका ढुङ्गाहरू लगाइएका थिए। त्यसका चारैतिर भएका सबै ऋतुमा जुन फल फुलले परिपूर्ण हुने रुखहरू थिए, सबै ऋतुमा चाहिँ फुल्ने, सबै ऋतुमा फल्ने खालका फलफुलहरू थिए। त्यो सरोवरमा नील कमल, कमल र कुमुदका फुल तारा जस्तै शोभायमान भएका थिए।
छाल बादल जस्तै देखिन्छन्। प्यारभक्त भागवतहरू त्यो सरोवरमा हेर्दाखेरि त्यहाँ जान आउनका लागि सिँढी बनाइएको थियो। त्यहाँको भुइँमा नीला ढुङ्गा छापिएका थिए। त्यहाँ धेरैले स्नान गर्न आउँथे। त्यो सरोवरको उत्तर किनारमा एउटा कल्पवृक्षको फेदमा हिराको ढुङ्गाले बनाइएको जो वेदी थियो, त्यो वेदीमा मृगको छाला ओछ्याएर सनत कुमार त्यहाँ बस्नुभएको थियो। उनले आफ्नो अविचल समाधि त्यसै समयमा रोक्नु भएको थियो। त्यस समयमा धेरै ऋषिहरूले उनको सेवा र पूजा गरिरहेका थिए। नैमिषारण्यका ऋषिहरूले त्यहाँ सनत कुमारलाई देखे। त्यहाँ पुग्ने बित्तिकै उनीहरूले सनत कुमारलाई प्रणाम गरेर नजिकमा गएर बसे। सनत कुमारले पनि सोध्नुभयो, किन आउनुभयो, के कारणले आउनुभयो। यसरी सोध्नका लागि प्रारम्भ मात्र के गर्नुभएको थियो, त्यसै समयमा आकाशमा धुन्धुबीहरू बज्न थाल्यो। त्यस समयमा असङ्ख्य गणहरूले घेरिएको एउटा सूर्य जस्तै तेजस्वी विमान देखियो। त्यसमा अप्सरा र रुद्रकन्याहरू पनि थिए। त्यहाँ अनेकौं प्रकारका बाजा बजिरहेका थिए। त्यो विमान ज्यादै आश्चर्यजनक थियो। त्यो विमानमा सुयसा सहित नन्दी सवार भएका थिए। उनी आफ्नो कान्ति शरीर र तीनवटा आँखाले ज्यादै शोभायमान देखिएका थिए। ती नन्दी भगवान शिवको आज्ञा पालन गर्ने सिलसिलामा त्यहाँ आएका थिए। प्यारभक्त भागवतहरू, यसरी नन्दी आएको देखेपछि ऋषि सहित सनत कुमार पनि ज्यादै प्रसन्न भए। प्यारभक्त भागवतहरू, उनी दुवै हात जोडेर आत्मसमर्पण गर्दै त्यहाँ उभिए। त्यसै समयमा विमान भुइँमा बस्यो। यस पछाडि सनत कुमारले नन्दीलाई साष्टाङ्ग प्रणाम गर्दै उनको स्तुति गरे। ऋषिहरूको परिचय दिने सिलसिलामा उनले नन्दीसँग भन्न लागे। सनत कुमारले भन्नुभयो, यी 6वटा कुलमा उत्पन्न भएका ऋषिहरू हुन्। यिनीहरूले नैमिषारण्यमा धेरै लामो समयसम्म चलिरहने यज्ञको अनुष्ठान गर्थे। ब्रह्माको आज्ञाअनुसार तपाईँको दर्शन गर्नका लागि पहिल्यै यहाँ आएका हुन्। तपाईँ यहाँ आउनुहुन्छ भनेर थाहा पाइसकेपछि तपाईँ यहाँ आइपुग्नुभन्दा अगाडि नै ब्रह्माजीको आज्ञाले यिनीहरू यहाँ आएका हुन् भनेर यसरी सनत कुमारले 6 ऋषिहरूका बारेमा बताइदिनु भयो। कसलाई? नन्दीलाई। सुतजीले भन्नुहुन्छ, सनत कुमारका यस्ता प्रकारका कुरा सुनिसकेपछि नन्दीले आफ्नो हेराइबाट ती सबैका पाशोहरू तत्कालै काटिदिनु भयो। यसको मतलब उनीहरूभित्र रहेका काम क्रोधादिका विभिन्न पासाहरू काटिदिनु भयो। उनीहरूलाई शैव धर्म र ज्ञान योगको उपदेश दिनुभयो। फेरि भगवान शिवको नजिकमा गएर सनत कुमारले त्यो ज्ञान मेरो गुरु व्यासलाई दिनुभएको थियो। सबले भनौँ हर हर महादेव। हेर्नुहोस् है, उनै सनत कुमारलाई ज्ञानको बाट प्राप्त भएको थियो। यो श्री शिव महापुराण सनत कुमारलाई नन्दीले सुनाउनु भएको थियो। यसको मतलब अनि सनत कुमारले वेदव्यासजीलाई सुनाउनु भएको थियो। व्यासले मलाई संक्षेपमा यो बताउनु भएको हो, भगवान शिवको यो पुराणको उपदेश वेदको ज्ञान नभएकालाई दिनु हुँदैन भनेर उहाँले भन्नुभएको थियो भनेर सुतजीले फेरि यता आफ्ना शिष्यहरूलाई भन्दै हुनुहुन्छ। जो भक्त र शिष्य छैन त्यसलाई तथा नास्तिकहरूलाई यसको उपदेश दिनु हुँदैन। यदि मोहका वशमा परेर तिनीहरूलाई यसको उपदेश दियो भने अब यो त राम्रो हुँदैन। फेरि लोभको वशमा परेर जस्तो त्यसलाई यस्तो ज्ञानको कुरा सुनाउनु हुँदैन। यो ज्ञानको कुरा उसैलाई सुनाउनु पर्दछ जो शिवभक्त छ। सबले भनौँ हर हर महादेव। हेर्नुहोस् है, जुन मनुष्यले सेवाको भावले यो पुराणको उपदेश दिन्छ अथवा लिन्छ, पढ्छ वा सुन्छ भने त्यो यो लोकमा अनेकौं प्रकारका सुख भोग गरेर अन्तमा मुक्त हुन्छ भनेर यहाँनिर बताइएको छ। प्यारभक्त भागवतहरू, त्यसैले श्री शिव महापुराणको जहिले पनि सेवा गर्नु, जहिले पनि सेवा गर्नु, जहिले पनि सेवा गर्नु भनेर यसरी यहाँनिर बताइएको छ। प्यारभक्त भागवतहरू, हेर्नुहोस्, अन्तमा मुक्त हुन्छ। यो पुराणका माध्यमद्वारा हामी एक अर्काको उपकार हुने कार्य गर्नका लागि अगाडि बढ्नु पर्दछ भनेर यहाँनिर सुतजीले भन्नुभएको छ। त्यसरी नै हामीले पनि हजुरहरूलाई भन्छौँ, किनभने पुराणबाटै सबैको उपकार हुन्छ, ज्ञान प्राप्ति हुन्छ। व्यक्तिहरू मूढ भइरहेका छन्, राजनीति गर्नेहरूले भ्रष्टाचार गरिराखेका छन् होइन, व्यक्तिहरूले विभिन्न पाप गरिराखेका छन्। यिनीहरू सबैलाई सुधार्ने भनेको धर्म हो। जसलाई धर्मको ज्ञान छैन होइन, धर्म भनेको धारण गर्ने चिज हो, सही ज्ञानलाई धारण गर्नु पर्यो। जसलाई धर्मको ज्ञान नै छैन, जो आस्तिक छैन, उसले त लापरवाही गरिहाल्छ होइन, विभिन्न भ्रष्टाचार गर्छ। राजनीतिक गर्ने व्यक्तिले उच्च पद ओहदामा पुगिसकेपछि जसमा अलिकति डर छ धर्मको होइन, पाप हुन्छ, मलाई त यस्तो काम गर्नु हुँदैन, मैले राज्यको सेवा गर्नुपर्दछ भन्ने उसमा भाव आउँछ भने उसले भ्रष्टाचार नै गर्दैन। अरूका लागि राम्रो सही कर्म गरिदिन्छ, सबैका लागि सेवा दिन्छ, आफूले सेवा बापत केही लिन्छ। हेर्नुहोस्, यो कुरा छ। यसकारण यहाँनिर
बताइएको छ कि सबैलाई पुराण सुनाउनु पर्दछ, पुराणले ज्ञान दिन्छ। अनि ज्ञान जब प्राप्त हुन्छ त्यस पछाडि हामी सही कर्ममा अगाडि बढ्न सक्छौँ। यसकारण यहाँ भन्नुहुन्छ कि सुतजीले यसकारण म आनन्दित भएर अब जान्छु, हाम्रो सधैँ कल्याण होस् है, हाम्रो सधैँ कल्याण होस् भनेर सुतजीले यसरी नै मिसारण्य भेला हुनुभएका सम्पूर्ण ऋषिहरूलाई कथा सुनाउनु भएको छ। प्यारा भक्त भागवतहरू यहाँनिर अगाडि भन्नुहुन्छ त वेदव्यासजीले नै लेख्नु भएको कथा हो यो, होइन र? वेदव्यासजीले नै सुनाउनु भएको थियो सुतजीलाई, प्यारा भक्त भागवतहरू। अब यहाँ भन्नुहुन्छ यो शिव महापुराण अब के भएको छ, पुरा भएको छ र यो कल्याणदायक रहेको छ। 24,000 श्लोकले युक्त भएको श्री शिव महापुराण। अब यसमा 1,00,000 श्लोक थियो भनेर भनिन्छ पहिले, तर वेदव्यासजीले यसलाई 24,000 श्लोकमा आबद्ध बनाइदिनु भएको छ। सबैलाई बुझ्ने गरी, सबैलाई जान्ने गरी यो ग्रन्थ तयार भएको छ। सोही ग्रन्थका बारेमा हजुरहरू समक्षमा हामीले पनि बताउने प्रयत्न गऱ्यौँ। यो ज्यादै कल्याणदायक पुराण, ज्यादै आधारपूर्वक पढ्नु र सुन्नु पर्दछ भनेर बताइएको छ। जो नास्तिक, श्रद्धाविहीन, अविवेकी, शिव भक्ति रहित छ, पाखण्डी छ, त्यसलाई यसको उपदेश कहिले पनि दिनु हुँदैन। यो एकपटक सुन्दा सबै पाप नष्ट हुन्छन् भने बारम्बार सुनिरह्यो भने पुण्य बढिरहन्छ, यसरी बताइएको छ। त्यसैले हामीले एकचोटि मात्रै होइन, दोहोऱ्याइ श्रवण गरिरहन सक्दछौँ। भक्तिविहीनमा भक्तिभाव उत्पन्न हुन्छ। श्री शिव महापुराण श्रवण गरिरहेको भने जसमा भक्ति छैन उसमा भक्ति उत्पन्न हुन्छ, भक्तको समृद्धि हुन्छ। यो श्री शिव महापुराण भगवान शिवलाई ज्यादै प्रिय छ। यो वेद जस्तै सम्मान गर्ने योग्य छ, भोग र मोक्ष प्रदायक छ। आफ्ना प्रमथ गणहरू, दुवै पुत्रहरू अनि पार्वती सहित भगवान शिवले यो पुराणको वक्ता र श्रोताको सधैँ कल्याण गर्नुहोस् भनेर यहाँनिर वेदव्यासजीले भन्नुभएको छ। प्यारा भक्त भागवतहरू, ग्रन्थकर्ताले भन्नुभएको छ प्यारा भक्त भागवतहरू। त्यसैले हामी पनि भन्छौँ कि यो कथा हजुरहरू जतिले सुन्नुभएको छ, हजुरहरू सबैको कल्याण होस्, सबैलाई राम्रो होस्। अब हामीले भोलिदेखि नै बसक अब नरोक्ने, किनभने हामीले यो पुराण श्रवण चक्र जुराइवरी यो श्री शिव महापुराण आदिबाट सुरुवात गरेका छौँ, महापुराण श्रवणको सुरुवात गरेका छौँ। त्यसैले भोलिबाटै हामीले श्री विष्णु महापुराणको कथालाई राख्नेछौँ। प्यारा भक्त भागवतहरू, जसरी श्री शिव महापुराणलाई श्रवण गर्नुभयो त्यसरी नै अन्य भक्तहरूलाई पनि जोडेर हजुरहरूले श्री विष्णु महापुराणका कथाहरू श्रवण गर्नुहोला र आफूले मात्रै होइन कि अरूलाई पनि ज्ञान प्राप्ति होस्, अरूलाई पनि भक्ति प्राप्ति होस् र अरूको पनि कर्म ग्रन्थि खुलुन् भन्नका लागि हजुरहरूले श्री शिव महापुराण पक्कै पनि श्रवण गर्नुहोला। यसो गर्नुभयो भने राम्रो हुनेछ र श्री शिव महापुराण त श्रवण गरिहाल्नुभयो, अझै पनि हजुरहरूले दोहोऱ्याइ पनि श्रवण गर्न सक्नुहुनेछ र श्री विष्णु महापुराण पनि हजुरहरूले श्रवण गर्नुहोला। यहाँ भन्दै जाँदा कतिपय ठाउँमा गल्ती भयो होला, कतिपय ठाउँमा त्रुटि भयो होला। आफ्नो स्वविवेकले, आफ्नो स्वज्ञानले हजुरहरूलाई मैले श्रवण गराउने प्रयत्न गरेँ। प्यारा भक्त भागवतहरू, जहाँ जहाँबाट हजुरहरूले श्रवण गर्नुभयो पक्कै पनि भगवानको कृपा हजुरहरूलाई रहने नै छ। हामीले यसरी बुझ्नुपर्ने हुन्छ। अब जो हुन त यहाँनिर 7वटा संहिताले युक्त भएको श्री शिव महापुराण भनेर भनिएको छ यहाँनिर अगाडि। प्यारा भक्त भागवतहरू, यहाँनिर जुन विदेश संहिता, रुद्र संहिता गर्दै गर्दै अनि रुद्र संहिताको पनि द्वितीय खण्ड रहेको छ, अनि रुद्र संहिताको पार्वती खण्ड रहेको छ, रुद्र संहिताको चाहिँ कुमार खण्ड रहेको छ। प्यारा भक्त भागवतहरू, अब यसरी नै यहाँनिर शतरुद्र संहिता छ, कोटि रुद्र संहिता छ, अनि उमा संहिता छ, अनि त्यसै गरेर यहाँनिर कैलाश संहिता छ, अनि वायव्य संहिताको पहिलो खण्ड अनि वायव्य संहिताको दोस्रो खण्ड गरेर 7वटा संहिताले युक्त भएको श्री शिव महापुराण थियो। हामीले यसलाई पुरा श्रवण गरिसकेका छौँ। प्यारा भक्त भागवतहरू, जसले श्री शिव महापुराण श्रवण गर्नुहुन्छ उहाँहरूको आत्मा र शरीरलाई दुःख हुँदैन भनेर बताइएको छ। यो मानव चोला सार्थक हुन्छ भनेर बताइएको छ। प्यारा भक्त भागवतहरू, त्यसैले हजुरहरू शिव भक्त हुनुहुन्छ अथवा हजुरहरू विष्णु भक्त हुनुहुन्छ अथवा गणेश भक्त हुनुहुन्छ अथवा देवी भक्त हुनुहुन्छ अथवा सूर्य भक्त हुनुहुन्छ, जेसुकै हजुरहरूले स्वरूपको धारण गरे तापनि तत्त्व त्यही हो। त्यो तत्त्वको हजुरहरूले चिन्तन मनन पक्कै पनि गर्नुभएको छ। प्यारा भक्त भागवतहरू, र सबैलाई यो ज्ञान प्राप्ति होस्, सबैलाई मुक्ति प्राप्ति होस्, हामीले यही चाहन्छौँ। र 18 उपपुराण, 18 महापुराणहरू हजुरहरू समक्षमा हामीले यसरी नै राख्दै जानेछौँ।
अब श्री शिव महापुराण हामीले श्रवण गऱ्यौँ, पहिलो रहेको थियो यो होइन। महापुराणहरूमध्येमा हामीले पहिलो एउटा पुराण सकेका छौँ, अब श्री विष्णु महापुराण सक्छौँ, त्योसँग दोस्रो हुन्छ। हो त्यसरी गर्दै गर्दै पहिले महापुराण आदिलाई हामीले यसरी नै सकिसक्नेछौँ। त्यस पछाडि उपपुराणहरू अनि त्यस पछाडि औपपुराणहरू पनि रहेका छन्। हामीले यसरी नै सबै पुराणहरू श्रवण गर्नेछौँ र श्रवण गराउनेछौँ। आफूले जानेका कुराहरू हजुरहरू समक्षमा राख्नेछौँ। सबैको कल्याण होस्, भगवान् महादेवको कृपा रहोस्। एकचोटि सबैले जयकारा लगाउनु होला, कमेन्ट बक्समा लगाउनु होला, सेयर गर्नुभएको छ हजुरहरूलाई धेरै धेरै धन्यवाद, लाइक गरिदिनु भएको छ, श्रवण गरेर साथ दिनुभएको छ। हजुरहरू सबैको कल्याण होस्। भोलिबाट श्री विष्णु महापुराण श्रवण गर्नुहोला भन्दै म टिका पौडेल हजुरहरू समक्षबाट बिदा चाहन्छु। सबैले भनौँ एकचोटि हर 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 महादेव।